केही समय यता निरन्तर बढ्दै आएको शेयर बजारमा सोमबार सामान्य अङ्कको करेक्सन आयो। साताको पहिलो दिन आइतबार एकै दिनमा 113 अङ्कको वृद्धि आएको बजारमा सोमबार सामान्य करेक्सन आयो, तर यही दिन उच्च परिमाणमा कारोबार भएको छ। 15 दिन अघिसम्म मुस्किलले 3 अर्बको कारोबार हुने बजारमा अहिले बढेर 19 अर्ब पुगिसकेको छ। अघिल्लो बुलमा नेप्से 3200 पुग्दा दैनिक 12 अर्बसम्म कारोबार भएको रेकर्ड छ, तर त्यसता खुलेका डिम्याट खाताको संख्या र बजारको आकारलाई हेर्दा अहिलेको कारोबारको आकार सामान्य नै मान्नुपर्ने विश्लेषकहरूले बताउँदै आएका छन्। अर्थतन्त्रको ऐनाको रूपमा हेरिने पुँजी बजारमा तस्विर कति वास्तविक छ भन्ने बहस चाहिँ समय समयमा चल्दै आएको छ। शेयर बजार कुनै ट्रेडरको हातमा मात्र नभई सरकारका नीति नियम, राजनीतिक अवस्था, समाचार तथा अन्य गतिविधिले पनि प्रभाव पारिरहेको हुन्छ। शेयर बजारबाट कमाउन चाहिँ के कस्ता गतिविधिमा ध्यान दिनुपर्छ त? लगानीकर्ताले चाहिँ त्यसलाई विचार गर्नु पर्यो कि फलानु कम्पनीको पुग्छ भन्दैमा उसले बुम बुम भन्दैमा आफूले बुम बुम गर्ने होइन, त्यो कम्पनीको ब्यालेन्स सिट त हेर्न सकिन्छ नि, के छ त उसको होइन, भोलि उसलाई दिन सक्ने सम्भावना के छ कि छैन, त्यो कुरा हो। त्यसैले चलखेल भनेर त्यसरी ती कुराहरू आउँछन्, पुस गर्नेले गर्न खोज्छन्। फेरि हामी कहाँ कस्तो छ भने ठुलो क्यापिटल भएका कम्पनीको पनि एउटै मेकानिजम छ, सानो भनौँ माइक्रो फाइनेन्सहरू जो 5 करोड 6 करोडको पनि एउटै छ। भनेपछि फ्लोट सेयर कम भएकोमा त खेल्न सक्ने अवस्था त जहिले पनि हुन्छ नि होइन। तपाईँ ब्याङ्कोमा नहोला, ब्याङ्कमा चाहिँ फ्लोट सेयर हाई छ, त्यहाँ कुनै खेलाडीले खेल्छु भनेर खेल्न सक्दैन। सानो पोर्सन मात्र मार्केटमा छ फ्लोट कम छ भने कसैले त्यहाँ कर्नरिङ गर्नलाई चाहिँ नि कोसिस त गर्छन्। त्यहाँ चाहिँ नि रेगुलेटर त्यसपछि गएर लगानीकर्ता आफै पनि चनाको चाहिँ हुनुपर्छ। दुई ठुला दलहरू कङ्ग्रेस र एमालेको सरकार बनेपछि बढ्न थालेको शेयर बजारले मौद्रिक नीति आएपछि झन तीव्र गति लिएको छ। बजारमा बिस्तारै पैसा भित्रिएको भन्दै गर्दा सचेतना चाहिँ आवश्यक पर्ने बताउनुहुन्छ लगानीकर्ता ज्ञानेन्द्र लाल प्रधान। ग्रेजुअली बजारमा भएको पैसा बिस्तारै बिस्तारै शेयर बजारमा आउन थालेका छन्। आज जसलाई पनि हेर्नुहोस् त, अमेरिकाबाट त मलाई केही नभए 20-25 फोन आइसक्यो, अलिकति पैसा थियो त्यहाँ डलर खाता खोलेर सेयरमा लगाए हुँदैन दाइ, शेयर बजार उड्नको लागि तयार छ, तर क्यास नभएसम्म यो बजार चाहिँ अझ पनि धेरै माथि जान सक्दैन, अलिकति माथि जाला धेरै तल चाहिँ आउँदैन। तर पुरानो बिन्दुमा अब त्यो पुरानो जुन हाम्रो तल्लो बिन्दुमा पुगेको थियो 1800 रेन्जमा, त्यो बिन्दुमा अब फेरि आउँदै आउँदैन। अब चाहिँ एउटा स्टकमा बस्यो, फेरि होला 20-50 बिन्दु तल आउला, तर रिस्क छैन। आज सेयरमा लगानी लङ टर्ममा लगानी गर्ने बेला हो। लामो समय बियरिस रहेको बजार यसै पनि अब बढ्ने क्रममा प्रवेश गर्ने बेला भएको चर्चा चलिरहँदा लचिलो मौद्रिक नीतिले लगानीकर्तालाई थप उत्साहित बनाएको छ। तर शेयर बजार जसरी घटिरहने मात्र हुँदैन, त्यसै गरी एकहोरो बढिरहने मात्र पनि हुँदैन। त्यसैले यो बजारमा पाइला हाल्नेहरूले सचेत भने हुनै पर्दछ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ।